आदरणीय दर्शकबिन नमस्कार। आज लाइभमा आउनै पर्ने भएकोले म लाइभमा उपस्थित भएको छु। केही कुराहरू स्पष्ट पार्नुपर्ने जरुरी पनि देखिएको छ। मैले केही समय अगाडि एउटा मिसनको बारेमा बताएको थिएँ। मैले भनेको थिएँ यो हामी जुन दक्षिण भारतको साइडमा सिमानामा पर्खाल लाउने काँडेतार लाउने जुन कुरा गरिरहेका छौँ त्यो फजुलको खर्च मात्र हो, त्यो गर्नुको कुनै जरुरी छैन भनेर मैले बताएको थिएँ। किनभने देशभित्रै लेन्डुपेहरू हुन्छन्, देशभित्रै यो देशलाई सर्वनाश गर्ने तत्त्वहरू हुन्छन्। जबसम्म देशभित्र देशका गद्दारहरू हुन्छन् त्यो बेलासम्म पर्खालको कुनै औचित्य हुँदैन। पहिला देशभित्रका गद्दारहरूलाई सर्वनाश गर्न जरुरी छ। र एउटा अर्को महत्त्वपूर्ण कुरा के मैले बताएको छु भने अब हामीले हाम्रो सेनालाई विश्वको सर्वशक्तिमान सेनासँग टक्कर गर्न सक्ने एक महान सेना, एक ओजस्वी वीर गोर्खाली सेना बनाउन सक्छौँ। यो सम्भावना स्पष्ट रूपमा देखिएको छ र त्यसको लागि हामीले धेरै काम पनि गर्नु पर्दैन। यो इतिहास साक्षी छ। हामीले इतिहासमा यस्तै कठिन परिस्थितिमा पनि यो गोर्खाली सेनाको फर्म्याट गरेका हौँ। राजा पृथ्वीनारायण शाह माटाको दरबारमा बस्ने एउटा गाउँले देशका राजा, त्यो देशका राजाले एउटा विशाल साम्राज्य म बनाउँछु भनेर परिकल्पना गरे, सोच गरे। त्यो बेला पनि यो देशमा पैसा थिएन। यो देशका जनतालाई त्यो बेला पृथ्वीनारायण शाहलाई विजयनगरजीले सानो सानो सिक्का उठाउनको लागि सल्लाह दिएका थिए, जसको परिणाम यो देशमा एउटा महान सेना बन्यो र वीर गोर्खाली सेना जसको इतिहास विश्वमा छ। र मैले भन्ने गरेको छु आज पनि हामी यही काम गरेर जुन पर्खाल लाउने त्यत्रो ठुलो खर्चको कुरा हामी गरिरहेका छौँ, हाम्रा कुराहरू मोडिएका मात्र छन्। हामी जब राष्ट्रवादको कुराहरू ल्याउँछौँ, राष्ट्रको कुराहरू गर्छौँ, त्यो बेला हामीलाई छरष्ट पारिएको छ, हाम्रा विचारहरूलाई चारतिर छरिएको हुन्छ। यो कारणले गर्दा हामी ठिक ढङ्गले निर्णय गर्न सकिरहेका छैनौँ। अहिले पनि कोरोनाको सङ्क्रमण भएको बेला के भनिन थालेको छ भने यो देशको सेना घटाउनुपर्छ, खर्च घटाउनुपर्छ भनेर अहिले पनि रामशरण महत, राम कार्की र शशि श्रेष्ठहरू बजारमा कुर्लिन थालेका छन्, संसदमा कुर्लिन थालेका छन्। यो नियोजित खेल हो। यसरी नै हाम्रो सेनालाई योभन्दा अगाडि पनि घटाइएको थियो र यो देश खाने प्रपञ्च गरिएको थियो। म भन्ने गर्छु हामी एउटा नवनिर्माण सेना बनाउँदैछौँ। अब त्यो नवनिर्माण सेना यो देशको गद्दारहरूलाई तहलाउने मात्र होइन, यो देशको निर्माण पनि गर्छ र यो देशमा आवश्यक परेको बेला बन्दुक पनि बोक्छ। यो किसिमको यो नवनिर्माण सेना म सचेत नेपाली महाअभियानले बनाउन लागिरहेको छ। र हामी कसरी बनाउन सक्छौँ त? अब यो अहिलेको सेना जुन हामीसँग छ यो विश्वको शक्तिमान सेना हो र हामी एक रुपैयाँ उठाएर, हजार उठाएर, लाख करोड उठाएर हामी यो देशको सेनाको लागि हामी शक्तिशाली हात हतियारहरू ल्याउन सक्छौँ। यो सम्भावना छ। त्यसको लागि हामी सबले एकसाथ पहल गरेको पनि हुनुपर्छ। यदि हामीले त्यो पहल गरेनौँ, केवल हामी छरिएर रह्यौँ, हामी अरूका कुराहरू, अरूका मिसनमा लागिरह्यौँ भने यो सम्भावना देखिँदैन। मैले यसको लागि 1 करोड रुपियाँ म मेरो खातामा राख्छु र संसारभरिका जनताहरूले पनि त्यसमा पैसा राख्नुहुन्छ र हामी त्यो पैसाले हतियार किन्छौँ भन्दा धेरै मानिसहरूले यो एउटा सनकी विचार हो भने। तर म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मलेसियाको ऋण, यति धेरै ऋण बढेको थियो त्यो मलेसियाको संसारभरिको ऋण भएको बेला त्यहाँ एउटा युवकले एक दिन यो कुरा थाहा पायो, मेरो देशलाई ऋण छ, मेरो देशलाई यति धेरै ऋण छ भन्ने थाहा पाएपछि त्यो युवकले घोषणा गर्यो म यो देशको ऋण तिर्नेछु। तब उनले संसारभरिका मलेसियनहरूलाई आह्वान गरे र उनले म अब यो देशको ऋण तिर्नको लागि तपाईँहरू यो खातामा पैसा हाल्नुहोस् भने र संसारभरिका मलेसियनहरूले पैसा खातामा राखे र त्यो पैसा उनले सरकारलाई दिए र देशको ऋण तिरियो। हामी यो देशलाई सशक्त बनाउन किन सक्दैनौँ? हामी किन हेपिएका छौँ? शक्ति सानो ठुलो हुँदैन, सार्वभौम सत्ता सानो ठुलो हुँदैन, तर हामी किन हेपिएका छौँ? तपाईँ हेर्नुहोस्, एउटा सानो कन्ट्री इजरायल जस्तो सानो देशको यत्रो सम्मान छ विश्वमा। उत्तर कोरियासँग डोनाल्ड ट्रम्प वार्ता गर्छन्, दुनियाँका शक्ति राष्ट्रहरू पुटिन वार्ता गर्छन्, संसारभरिका महान शक्ति राष्ट्रहरू उनीसँग वार्ता गर्नको लागि
लालायित हुन्छन्, उनीसँग कुरा गर्नको लागि, उत्तर कोरियासँग सम्बन्ध बनाउनको लागि लालायित हुन्छन्। त्यसको कारण के हो? त्यसको कारण हो उनीसँग भएका मिसाइल, उनीसँग भएका हतियार र त्यो देशमा भएका जाँबाज सिपाहीहरू। यो देशमा पनि त्यही छ। हामी यो देशलाई महान बनाउने हो भने हामीले पनि यो काम गर्नु छ। अहिले राष्ट्रवादी देखिने केही मानिसहरू बाटोमा उफ्रिरहन्छन्। बाटोमा उफ्रिएर उनीहरू भारतको झन्डा जलाउँछन्, भारतको मोदीको टाउको बनाएर जलाउँछन्। त्यसको के अर्थ हुन्छ? जबसम्म तपाईँ आफू शक्तिशाली हुनुहुन्न, तपाईँको मेरुदण्ड ठिक हुँदैन, मेरुदण्ड ठिक नभएसम्म तपाईँ शक्तिशाली बन्नुहुन्न, तबसम्म तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँ कोहीसँग समानता प्राप्त गर्न पनि सक्नुहुन्न। यदि समानता चाहनुहुन्छ, स्वाभिमान उच्च राख्न हामी चाहन्छौँ, हामी नेपाली जनता स्वाभिमान चाहन्छौँ भने हामीले टक्कर दिन सक्ने महान गोर्खाली सेना बनाएको हुनुपर्छ। यो अत्यन्त जरुरी छ, यो अत्यन्त जरुरी छ। र यसको लागि हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिएको हुनुपर्छ। म 1 करोड रुपियाँ खातामा जम्मा गराउन चाहन्छु र यसको लागि तपाईहरू पनि जोडिन जरुरी छ। हामी हाम्रो देशको सेनालाई विश्वको महान सेनामा परिणत गर्न सक्छौँ, हामी टक्कर दिन सक्छौँ। हामी यो ठुलो साम्राज्य भनिएको, जसलाई तपाईँ देखिराख्नु भएको छ, यत्रो ठुलो राष्ट्रसँग हामी कसरी लड्न सक्छौँ भनेर भनिएको छ। जब तपाईँ शक्तिशाली बन्नुहुन्छ, तपाईँ लड्नु पर्दैन, तपाईँलाई नलडिकन सबैले सम्मान दिन थाल्छन्, तपाईँको इज्जत हुन थाल्छ, मानिसहरूले तपाईँको इज्जत गर्न थाल्छन्। तपाईँ शक्तिशाली हुनुहुन्न भने तपाईँले कहीँ पनि इज्जत पाउनुहुन्न। यो संसारमा राष्ट्रले होस् या व्यक्तिले इज्जत पाउनको लागि 3 कुराहरूको आवश्यकता पर्दछ। पहिलो कुरा, तपाईँसँग धन हुन जरुरी छ, जस्तो स्विजरल्यान्डसँग धन छ, विश्वका ब्याङ्कहरू छन् स्विजरल्यान्डसँग, र ऊ सेना नभए पनि शक्तिशाली छ, उसको आवाज सुनिन्छ विश्वमा, मानिसहरूले उसको आवाज सुन्छन्, राष्ट्रहरूले उसको आवाज सुन्छन्, किनभने उसँग धन छ। र शिक्षा र स्वास्थ्य पनि राम्रो हुन अत्यन्तै जरुरी छ। जुन देश शिक्षित छ, जस्तो जर्मनी, तपाईँ जर्मनीलाई हेर्नुहोस्, ऊ राम्रो आविष्कार गर्न सक्छ, राम्रो उनीहरूको शिक्षा प्रणाली छ, सबै कुराहरू उनीहरूको योग्य छ। त्यसकारणले त्यो देश जर्मनी विश्वको महान शक्तिशाली देश हो, उसको कुरा सुनिन्छ। र अमेरिका शक्तिशाली छ, अमेरिकासँग हात हतियार छन्, वेपन्स छन्, संसारलाई लिड गर्न सक्ने शक्ति छ, त्यसैले अमेरिकाको कुरा सुनिन्छ। इजरायलको कुरा सुनिन्छ, उसँग शक्ति छ। उत्तर कोरियाको कुरा सुनिन्छ, उसँग पनि शक्ति छ। तर हामीसँग के छ? हामीलाई कसरी सम्मान दिनको लागि हामीसँग के छ? न यो देशका चण्डाल नेताहरूले यो देशलाई स्वर्ग बनाए, नराम्रो बनाए। यति उर्वर भूमि छ, यति सशक्त देश छ, यति महान देश छ, तर यिनीहरूले, यी चण्डालहरूले लुटिकन यो देश खाए, यो देशको सर्वनाश गरिरहेका छन् र हामी हेरिरहेका छौँ। यो पनि गर्न सकेनन्। र एउटा यस्तो सिपाही थियो देशमा, यस्तो गोर्खा सैनिक छ, विश्वलाई लिड गर्न सक्ने, विश्वले मानेको महान चुनौती दिन सक्ने सेना छ देशसँग। तर यो सेनालाई हतियार आजसम्म राम्रोसँगले हतियार दिन सकेको छैन। एउटा हतियार किन्नु पर्यो भने भारतसँग लुगलुग कामेर बस्छन् यिनीहरू। यस्तो देशको नेता तपाईँले जबसम्म पाउनुहुन्छ, तबसम्म यो देशको केही भलो हुनेवाला छैन। त्यसकारण म महान नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, म सचेत नेपाली महाअभियानमा जोडिनुहोस्। हामी जोड्यौँ, हामी एक हुन जरुरी छ। अब हामी एक भएनौँ भने हामी सर्वनाश हुन्छौँ। हाम्रो सर्वनाश अब धेरै पर छैन, हामी जोडिनु अत्यन्तै जरुरी छ। कतिजनालाई भन्ने गर्छन्, कति मानिसहरूले यो उत्तेजक कुरा भएन, हामी भारतसँग लड्न सक्छौँ। हामीले जुन दिन भारतसँग लड्नको लागि बन्दुक पड्काउनेछौँ, जुन दिन हामी भारतसँग लड्नको लागि तोप पड्काउनेछौँ, त्यो बेला के हुनेछ यो कुरा तपाईँले कहिल्यै सोच्नु भएको छ? यो कुरातिर तपाईँहरूले कहिले विचार गर्नुभएको छैन र भनिरहनु भएको छ ठुलो देश छ, हात्ती छ। हेर्नुहोस्, एउटा कुरा, हात्तीलाई हान्न एकदम सजिलो हुन्छ। हात्तीलाई एउटा बच्चाले पनि हान्न सक्छ। जब एउटा बच्चाले पनि ढुङ्गा हान्छ भने हात्तीलाई लाग्छ, तर एउटा खरायोलाई बच्चाले हान्नको लागि निकै मेहनत गर्नुपर्छ, निकै एक्सर्साइज गर्नुपर्छ, निकै अभ्यास गरेपछि मात्र हान्न सकिन्छ। एउटा खरायोलाई हान्न सक्छ। त्यसकारण यो कुरामा सदैव विचार गर्न जरुरी छ। हामीले ठुलो छ, शक्तिशाली छ भनेर केही नगरिकन चुप लागेर हाम्रो सार्वभौम सत्ता सुम्पन सक्छौँ? हामी यो सुम्पन सक्दैनौँ। यो देशको सार्वभौम सत्ता हामीले जोगाउनको लागि हामीले हतियार उठाउन जरुरी छ। पर्खाल लाएर यो देशको समस्या समाधान हुनेवाला छैन। यो देशका लेन्डुबे नेताहरूले, चण्डाल नेताहरूले गाउँ गाउँमा विदेशबाट बिहारीहरूलाई बोलाएर नागरिकता दिनेछन्। तपाईँ पर्खाल लगाएर के गर्नुहुन्छ? मैले भन्ने पनि गरेको छु, ग्रेट वालको कुरा मैले बारम्बार भन्ने गरेको छु। ग्रेट वाल चाइनाले आफ्नो देशलाई जोगाउनको लागि एउटा विशाल पर्खाल खडा गर्यो, तर त्यहाँका गद्दारहरूले, चीनका गद्दारहरूले पर्खाल खोलिदिएर शत्रुलाई
देशभित्र छिराए, 3 पटक त्यो पर्खाल नफोरिकन, त्यो ग्रेट वाल नतोडिकन केवल ढोकाबाट छिरेर गद्दारहरूले आक्रमण गरे। अहिले राष्ट्रवादी भनेका केपी शर्मा ओलीको कुरा सुन्दैछु म। काँडे तार लाउने हरे, करेन्ट प्रवाह गर्ने हरे, यो बेकामे फजुलका कुरा हुन्। म बारम्बार भनिरहेको छु, काँडे तार लाएर केही हुने छैन। यिनीहरूले काँडे तार लाए भने पनि तपाईँहरूलाई म स्पष्ट गरिदिन चाहन्छु, यो देशको यो सरकारले, यो लेन्डुपेहरूको नेतृत्व गरिरहेको सरकारले काँडे तार लायो भने पनि हाम्रो सिमाना, हाम्रो जमिन उतापट्टि पारेर यता काँडे तार लाउनेछ। अझ हामीलाई विडम्बना हुनेछ। यो हामीले बुझ्न जरुरी छ। त्यसकारण म देशका जनताहरूलाई आह्वान गर्न चाहन्छु, काँडे तार साँडे तार केही होइन, पर्खाल सरखालको कुरा नगरौँ। हामी सबै एकजुट हौँ। हामी हामीले नै कर तिरेर यो देश चलाएका छौँ। बच्चाले, यो देशका बच्चाले खाने दुधमा सम्म हामीले कर तिरेका छौँ। गरिब जनताले कर तिरेका छन्, देशका सारा मानिसहरूले कर तिरेका छन्। त्यही करले यो देश चलेको छ। यो यिनीहरूले कुर्सी पाएका छन्, मोज मस्ती गरेका छन्, भोग विलास गरेका छन्। त्यो हामीले तिरेको करको कारणले हो। र त्यो कर हामी तिरेर यो देशलाई, यो देशका यी चण्डालहरूलाई पोस्न सक्छौँ भने हामी यो देशको सेनालाई महान र शक्तिशाली सेना, विश्वको टक्कर दिन सक्ने एक महान सेना बनाउन किन सक्दैनौँ? हामी त्यो बनाउन पनि सक्छौँ। त्यसकारण हामी एक रुपियाँ उठाउनेछौँ। संसारभरिका नेपालीहरूलाई म आह्वान गर्छु, तपाईँहरू जोडिनुहोस्, आउनुहोस्, म सचेत नेपाली महाअभियानमा जोडिनुहोस्, हाम्रो नवनिर्माण सेनामा जोडिनुहोस्। यो नवनिर्माण सेना यसरी हामीले यसलाई प्रस्तुत गर्नुपर्छ, यसको फर्मेसन यसरी गर्नुपर्छ कि यो कोदालो पनि बोक्नेछ, भोलि परेको खण्डमा यसले बाटो खन्नेछ। हाम्रो जब हामीले चाहेको जस्तो सरकार यो देशमा आउनेछ, यी लेन्डुपेहरूलाई हामीले जब भुइँमा पछार्नेछौँ, यी दलालहरूलाई हामी भुइँमा पछार्नेछौँ र हामीले सोचेको जस्तो एउटा जनताको सरकार आउनेछ, त्यो बेला हामी सब मिलेर एउटा यस्तो सेना र यस्तो विकास गर्नुपर्छ कि हामी गर्न सक्छौँ। यो धेरै पर छैन, धेरै टाढाको कुरा मैले गरिरहेको छैन। त्यसकारण म सारा संसारका नेपालीहरूलाई जोडिनको लागि आह्वान गर्छु। पहिलो कुरा हो, जोडिन आवश्यक छ। हामी छरिएका छौँ, हाम्रा आवाजहरू छरिएका छन्। यो देशलाई हाम्रो आवाज, एकीकृत आवाज, एउटा बुलन्द आवाज, चट्टान जस्तो आवाजको जरुरी छ। र म फेरि पनि जोड्न चाहन्छु, तपाईँले दुर्गा माताको सृष्टि कसरी भएको थियो तपाईँलाई थाहा छ? दुर्गा जब जन्मिन्, जब दुर्गाले शरीर पाइन्, जब उनले सहस्र हातहरू पाइन्, तब दुर्गाले जन्मने बित्तिकै, आफूले शरीर पाउने बित्तिकै, सहस्र हातहरू पाउने बित्तिकै भनेकी थिइन्, अहम दुर्गी, अहम राष्ट्री, म दुर्गा हुँ, म राष्ट्र हुँ। उनले पहिलोचोटि भनेकी थिइन्। म किन राष्ट्र हुँ भने मलाई भगवान शिवको डमरू प्राप्त छ, पाशुपात शास्त्र प्राप्त छ, मलाई ब्रह्माबाट मलाई वेद प्राप्त छ, मलाई कुबेरबाट धन प्राप्त छ, मलाई विष्णुबाट चक्र प्राप्त छ। त्यसैले म राष्ट्रिय हुँ, म दुर्गी हुँ। तपाईहरू सब हामी भनेको, म तपाईहरूलाई भन्छु, म सचेत नेपाली अभियान भनेको अब दुर्गा बन्न चाहन्छ। यो देशको रक्षाको लागि महाकाली बन्न चाहन्छ, काली बन्न चाहन्छ। यो देशको सेनालाई सशक्त बनाउन यो अति नै आवश्यक छ। त्यसकारण अब दुर्गाले जसरी भन्नु परेको थियो, तपाईँले एक रुपियाँ उठाएर यो देशको लागि, यो देशको शक्तिको लागि, यो देशको दुर्गाको लागि तपाईँले अब डमरू दिनुपर्छ, तपाईँले ज्ञान दिनुपर्छ, तपाईँले धन दिनुपर्छ, तपाईँले नै सबै कुरा दिनुपर्छ। तपाईँ कुबेर हो, तपाईँ नै सबै कुरा हो, हामी जनता नै सबै कुरा हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। कोही नेता बनेर केही हुनेवाला छैन, एउटा नेताले यो देश बनाउनेवाला छैन। तपाईँले मलाई नेता मान्नुपर्ने केही जरुरी छैन। हरेक गोर्खाली लायन हो, हरेक गोर्खाली सिंह हो, हरेक गोर्खाली दुर्गा हो। यो कुरा हामीले बुझ्न जरुरी छ। जुन दिन हामी यो बुझ्छौँ, तपाईँभित्र सुतेको त्यो गोर्खालाई जगाउनुहोस्। तपाईँभित्र, तपाईँका हरेक नेपालीहरूको, हरेक गोर्खालीहरूको जिनमा, डिएनएमा, हाम्रो डिएनए भित्र छ गोर्खाली रगत बगेको छ। हाम्रा आमा दिदीबहिनीहरूको रगतमा गोर्खा रगत बगेको छ, दाजुभाइहरूको रगतमा गोर्खा रगत बगेको छ। हाम्रो डिएनएमा नै त्यो गोर्खाको बहादुरिता छ, महानता छ। हामी कहिले झुक्न सक्दैनौँ, हामी कहिले हार्न सक्दैनौँ। यो महानता हामीमा छ। कति मानिसहरूलाई यस्ता कुराहरू नपच्न सक्छन्, तर विश्वास गर्नुहोस् आफूलाई। जसले विश्वास गर्छ आफूलाई, त्यसले नै हो संसार जित्ने। डराएर कहिल्यै पनि कायरहरूले कहिल्यै पनि संसार जित्न सक्दैनन्।
कायरहरू जहिल्यै दास हुन्छन्, कायरहरू कहिल्यै पनि स्वतन्त्र हुन सक्दैनन्। जब तपाईँ कायर बन्नलाई स्वीकार गर्नुहुन्छ, जब तपाईँ भारत ठुलो छ, भारत महान छ, त्योसँग हामी लड्न सक्दैनौँ भनेर स्वीकार गर्नुहुन्छ, त्यो दिन तपाईँले दासत्व स्वीकार गर्नुहुन्छ, त्यो दिन तपाईँले हार स्वीकार गरेको मानिनेछ, त्यो दिन तपाईँ वास्तवमै दास बन्नुहुनेछ। इतिहासमा हामीले दास बन्नको लागि स्वीकार गरेका छैनौँ, यो कुरा बुझ्नु अत्यन्त जरुरी छ। र म देशवासीहरूलाई, संसारभरि छरिएर रहेका 3 करोड लायनहरूलाई, 3 करोड सिंहहरूलाई, म गोर्खालीहरूलाई भन्न चाहन्छु, आवाज बुलन्द गर्नुहोस्। जहाँ जोबाट जे हुनुहुन्छ, जे छ तपाईँसँग त्यही उठाउनुहोस्, त्यही तपाईँ यो देशको लागि कन्ट्रिब्युसन गर्नुहोस्, यो देशको लागि दान गर्नुहोस्। यो देशको सिपाहीलाई म यति महान र शक्तिशाली सिपाही बनाउन चाहन्छु, म शक्तिशाली देश बनाउन चाहन्छु यो देशलाई। वास्तवमा यो देशको सिपाही, हरेक सिपाहीहरू 96,600 सिपाही जुन अहिले हामीसँग छन्, ती हरेक एक सिपाही, एक सैनिक, एक गोर्खाली सैनिक भारतको 1000 सेनासँग टक्कर गर्न सक्ने सिपाही हो। म तपाईँलाई अलिकति जोड्न चाहन्छु, एउटा हाइटीको कुरा जोड्न चाहन्छु। म हाइटीमा शान्ति सेनामा गएको अहिले पनि बहादुरिता यो छ भन्ने कुरा म यो जोड्न खोजिरहेको छु। बहादुरी, गोर्खा सेना अहिले पनि बहादुर छ, ऊ सामान्य हतियारले नै चुनौती दिन सक्छ कसैलाई पनि भनेर म यहाँ जोड्न खोजिरहेको छु। यो त्यो बेलाको कुरा हो। हाइटीको मिसनमा, शान्ति मिसनमा नेपाली गोर्खाली सेना थिए, त्यहाँ अरू 12वटा कन्ट्रीका सँगै सेनाहरू थिए। त्यहाँको जातिवादी उग्रवादीहरूले आक्रमण गरे। आक्रमण गरिसकेपछि के भयो? आक्रमण गरिसकेपछि त्यहाँ अरू देशका सेनाहरू भागाभाग गर्न थाले, लुक्न थाले। तर गोर्खालीहरू अगाडि बढे र आदेश माग्न थाले, तुरुन्त आदेश दिए। शान्ति मिसनमा गएको सेनालाई पनि आदेश बिना उनीहरूले पनि गोली चलो, यताबाट यहाँको अफिसर कराउन थाल्यो, तुरुन्त हामीलाई आदेश दे, हाम्रो जवानहरू लडिसके, हाम्रा जवानहरू मरिसके। एक नेपाली गोर्खाली सेनालाई पनि त्यहाँ छातीमा गोली लागेको थियो। गोर्खाली सेना कहिल्यै पनि झुकेर पिठ्यौँमा गोली खाएर मर्दैन, यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। गोर्खाली सिपाही त्यो सिपाही हो। र म पनि यो भन्न चाहन्छु कि हामी कायर नबनौँ। र त्यो हाइटीमा के भयो? उनीहरूसँग निकै, ती विद्रोहीहरूसँग, जातिवादी विद्रोहीहरूसँग निकै सशक्त हतियारहरू थिए। जब आदेश आएको आधी घण्टामा उनीहरूको क्याम्पमा गोर्खाली जवानहरू पुगे, गोर्खाली सेनाहरू पुगेर उनीहरूले आक्रमण गरेर तिनीहरूलाई भगाए। आधी घण्टाभित्रमा, अरू धेरै पछि थिए। यो हाइटीको कुरा हो। र त्यो बेला ती 12 देशका कन्ट्रीका मानिसहरूले गोर्खा सैनिकहरूलाई त्यहाँ भनेका थिए। मेरो एउटा साथीले सुनाएको कुरा यो भनिरहेको छु म, त्यही जो त्यो बेला खटेका थिए उनले भनेको कुरा सुनाउँदैछु म। र उनले भने, वास्तवमै त्यो दिन मलाई लाग्यो हामी बहादुर छौँ। उनी ट्रक कुदाउने थिए, त्यो शान्ति मिसनमा उनी ट्रक कुदाउँथे र उनले भने हामी वास्तवमै महान छौँ भन्ने कुरा मलाई त्यो दिन लाग्यो, वीर गोर्खाली हो भन्ने कुरा लाग्यो। र त्यहाँका सबै सिपाहीहरू, जो अरू देशका सिपाहीहरू थिए, तिनीहरूले जो पहिलोचोटि त्यो क्याम्पमा पुगेको थियो त्यसलाई सलाम गरे, त्यो एउटा सिपाहीलाई। यो कन्डिसन अहिले पनि छ देशमा। र एउटा कुरा अर्को पनि छ, यो अमेरिकन मेरो साथीले मलाई सुनाएको, अफ्रिकन मूलको त्यो अमेरिकन साथी जो भर्खरै मसँग केही महिना अगाडि भेट भएको थियो, उसले मलाई, ऊ भूपू सैनिक थियो, अमेरिकन सैनिक थियो, र उसले मलाई बताएको थियो यो कुरा। यो सुन्दा मलाई बडो रमाइलो लागेको थियो, अचम्म लागेको थियो, र हाम्रा जवान महान सेनाहरूप्रति मलाई गौरव लागेको थियो। उनले बताएका थिए, हामी एक ठाउँ जाँदै गर्दाखेरि बाटोमा पहिरो आयो र पहिरो आएर त्यो पहिरोमा परेर हामी अगाडि बढ्न सकेनौँ पहिरोको कारणले। तब के भयो? अरू देशका सेनाहरू पनि त्यहाँ थिए। अरू देशका सेनाहरू पछाडि फर्किए र 2 घण्टाको बाटो हिँडेर खोलाको किनारबाट उनीहरू पर गए। तर त्यो बेला त्यो तुरुन्तै गोर्खा सेनाले के गर्यो? गोर्खा बटालियनले त्यहाँ तुरुन्तै आफ्ना साबेलहरू निकाल्यो र त्यो पहिरो जो गइरहेको छ, त्यो पहिरोमा बाटो बनाउन थाल्यो र उनीहरू त्यही बाटोबाट गए र भन्दा अरू जुन देशका सेनाहरू थिए त्यो देशका सेनाहरूभन्दा गोर्खाली सेनाहरू आफ्नो गन्तव्यमा 2 घण्टा अगाडि पुगे। यो छ हाम्रो बहादुरिता। र ती अमेरिकन सैनिक जो अफ्रिकन मूलका छन् तिनले मलाई बताएका थिए, वास्तवमा गोर्खा सैनिक बहादुर भन्थे। मैले त देखेको थिइनँ त्यो दिन, आज मात्र मैले देखेँ र मलाई वास्तवमै थाहा भयो, वास्तवमै गोर्खालीहरू बहादुर हुँदा रहेछन्। उनले मलाई सुनाएको कथा हो यो। त्यसकारण हामी कायर छैनौँ, हामी बुद्धु पनि होइनौँ। हामी अब सचेत नेपाली नागरिक हौँ। हामी सचेत हुन जरुरी छ। कसैका भ्रममा हामी पर्नेवाला छैनौँ, हामी जोडिनेवाला छौँ। र म संसारभरिका नेपालीहरूलाई जोडिनको लागि
आह्वान पनि गर्छु र म यो देशको सेनालाई, हाम्रो देशको सेनालाई, मेरो देशको नेपालको सेनालाई म विश्वको महान र शक्तिशाली सेनामा रूपान्तरण गर्ने मिसनमा छु। तपाईँ पनि जोडिनुहोस्। यो देशको सेनालाई महान सेना बनाउनुपर्छ। यो देशको सेना टक्कर दिन सक्ने, भोलि अमेरिका होस् या चीन होस्, चाहे भारत किन नहोस्, जोसुकैसँग पनि लड्न सक्ने एक महान सेना बनाउन जरुरी छ। र मैले अघि जोड्न खोजिरहेको थिएँ, हामीले जुन दिन अहिले लिपुलेख र कालापानीमा कूटनैतिक नोटहरू पठाएर, उनीहरूसँग वार्ता गरेर, सचिवलाई वार्तामा पठाएर, अनि सुजाता कोइराला, माधव नेपालहरू, यी लेन्डुपेहरूलाई वार्ता गर्न दिल्ली पठाएर यो समस्याको समाधान हुन्छ? जसले भारतीयहरूको तलब खान्छन्, जसले भारतीयहरूको पैसा खान्छन्, तिनीहरूलाई, ती दलालहरूले गएर वार्ता गरेर यो देशको समस्या समाधान गर्छन् भने तपाईँ विश्वास गर्नुहुन्छ? यो विश्वासमा कदाचित पनि नपर्न म मेरा देशवासीहरूलाई हार्दिक अनुरोध गर्छु। छाती ठुलो बनाउनुहोस्, छाती ठुलो बनाउनुहोस्। देशको लागि लड्ने बेला आएको छ। मैले त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले त यो टाउको बुझाइसकेको छु। यो टाउको मूल्य मैले बुझाइसकेको छु। यो देशको लागि मैले शिर झुकाइसकेको छु। यो देशको लागि मैले बुझाइसकेको छु। यो टाउको, र जुन दिन यो टाउको गिडिनेछ त्यस दिन 3 करोड टाउकोहरू बिउजने छन्, मलाई थाहा छ। त्यसकारण म देशभरिका जनताहरूलाई आह्वान गर्न चाहन्छु, म मरौँला, म मरे पनि म पनि पिठ्यौँमा गोली खाएर मर्नेवाला छैन। गद्दारहरूले मलाई मार्लान्, तुरुन्तै मार्लान्, यस्ता किसिमका धम्कीहरू आइरहेका छन्, तर म छातीमा गोली खाएर मर्नेछु। तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अगाडि गोली खाएर मर्नेछु, पछाडि गोली खाएर मर्ने छैन। म जुधेर मर्नेछु, म लडेर मर्नेछु, मलाई विश्वास छ। र म अहिले पनि भनिदिन्छु, कालापानीमा कति सेना राखेको छ भारतले? 1000 सेना केवल। म तपाईँलाई जानकारी गराउन चाहन्छु, 2 दिनको मलाई 1000 सेना दिनुहोस्। 2 दिन ट्रेनिङ गर्नको लागि मलाई काठमाडौँमा समय दिनुहोस्, 1000 सेना दिनुहोस्, र तपाईँ मलाई पठाउनुहोस् त्यो सेनाको नेतृत्व गर्न। 24 घण्टाभित्रमा कालापानीबाट गोर्खाली ती 1000 सेनाले हामीले इन्डियनहरूलाई खेद्न सकेनौँ भने त्यही दिन म त्यहाँबाट फर्किनेवाला छैन। यो टाउको त्यहीँ बुझाएर आउनेछु। विश्वास गर्नुहोस्, गोर्खाली सेना त्यो सेना हो। हरेक गोर्खाली सेनालाई लायन बनाउनुपर्छ। लायन हो नै ऊ, उसले बिर्सेको छ। अहिले नेपालीहरूले बिर्सेका छन्, म शक्तिशाली हुँ, म लायन हुँ भन्ने कुरा बिर्सेका छन्। तपाईँ लायन हो। जङ्गलको राजा सिंह के गरेर राजा भएको? के उसलाई टिको लाएर कसैले राजा बनाएका हुन्? ऊभन्दा धेरै अरू शक्तिशाली छन् जङ्गलमा। हात्ती लायनभन्दा शक्तिशाली छ, सिंहभन्दा ठुलो छ ऊँट। तपाईँ त्यहाँ अरू धेरै जिराफहरू हेर्नुहोस्, धेरै जनावरहरू छन् जङ्गलमा जो सिंहभन्दा धेरै नै बहादुर छन्, धेरै नै जाँबाज छन्। तर पनि जङ्गलको राजा सिंह हो, किनभने उसँग आत्मविश्वास छ। उसको जिनमा, उसको डिएनएमा, उसको रगतमा म लायन हुँ, म राजा हुँ, म सम्राट हुँ भन्ने चेतना छ। यो चेतना हरेक गोर्खालीले फेरि पुनर्बहाली गर्न जरुरी छ। हरेक नेपाली जनताले यो शक्तिलाई पुनर्बहाली गर्न जरुरी छ। र म आदरणीय दर्शक, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पुरा देशवासीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू हामीसँग जोडिनुहोस्। यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। जहाँ पठाउन सक्नुहुन्छ पठाउनुहोस्। तपाईँले हरेक नेपालीको घर घरमा, मोबाइलमा यो भिडियोलाई पठाउनुहोस् र देशका जनताहरूलाई जोडिनको लागि आह्वान गर्नुहोस्। गद्दारहरूले भन्ने छन् कहाँ लड्न सक्छ भन्ने छन्, यी कायरहरूले त सधैँ यसै भन्ने छन्, सक्दिन भन्ने छन्। जसलाई सक्दिन भन्ने लाग्छ उसलाई हामीले बुझाउनुपर्छ तिमीभित्र यो शक्ति छ भनेर। म एउटा सानो कुरा गरेर म अन्तिमतिर आइपुगेको छु। म यहाँहरूलाई सानो कुरा, किन हामी सक्छौँ भन्ने कुरा म यहाँ बताउन चाहन्छु। यो धेरै पुरानो कुरा होइन। म गाउँमा हुर्किएको मानिस हुँ। मेरा बुबा पटुका बाँधेर हलो जोतेर मलाई पढाउनुहुन्थ्यो। र एक दिन म पढिरहँदाखेरि मलाई के लाग्थ्यो, पढेर विद्वान हुन्छ यो बुवाले मलाई किन पढाइराख्नु भएको छ। बरु मलाई पटुका बाँधेर जुन बुवा ऐया ऐया भनेर गानो जाने भनिन्थ्यो, त्यो बेला ग्यास्ट्रिक हुने गर्थ्यो। हलो जोतिरहनुहुन्थ्यो र हलो जोत्दाखेरि बेला बेलामा मलाई कह चिनाउन आउनु भएको मलाई याद छ। र त्यो बेला मलाई लाग्थ्यो म यो देशको लागि कुनै बेला यो मैले पढेर के गर्छु मलाई थाहा छैन, पढ्नुपर्छ बुवा भन्नुहुन्थ्यो। तर मलाई लाग्थ्यो त्यो बेला म ठुलो भएर एउटा राम्रो हली बन्नेछु र म बुवालाई सहयोग गर्नेछु। त्यो बेला मलाई यो भावना आएको थियो। त्यो बेला मलाई थाहा थिएन सबै कुराहरू। र आज हरेक किसानहरूले पटुका बाँधेर पेट खुम्स्याएर गानो गएका किसानहरूले जोतेर खनेर यो देशका मान्छेलाई कर तिरेका छन्। र ती मानिसहरूलाई
पोसेका छन् जो यो देश बेचिरहेका छन्। र त्यो बेला जब म अलिकति ठुलो भएपछि एक दिन मेरो एउटा भेट एक सन्यासीसँग भयो र सन्यासीले मलाई, हुन त उनले यसै भनेका थिए होलान्, उनले मलाई भने तिमी करोडपति हुन्छौ। उनले मलाई बताए, मलाई पनि विश्वास भएन, तथापि मलाई उनले भनेको कुराले गहिरो प्रभाव पर्यो र मैले घरमा आएर, त्यो दिन घरमा धेरै मानिसहरू थिए, मैले भने म करोडपति हुन्छु। सबैजना हाँसे। एउटा पटुका बाँधेर हलो जोत्ने किसानको छोरो करोडपति हुन्छु भन्छ। सबै हाँसे, किनभने त्यहाँ कसैलाई विश्वास थिएन। मलाई पनि विश्वास गर्न त गाह्रो थियो, म त सानै थिएँ र म ठुलो हुँदै गएँ। त्यो कुराले मलाई प्रभाव पार्दै गयो। मैले जागिर खाइनँ, मैले कहिल्यै पनि कुनै सुविधाको पद ग्रहण गरिनँ, मैले यो देशको कुनै पुरस्कार पनि लिएको छैन। तर पनि म भन्छु, त्यो बेला जुन मैले बोलेको थिएँ म करोडपति हुन्छु, जुन विश्वास थिएन, मलाई पनि विश्वास थिएन, तर त्यो करोडपति हुन मलाई टाइम लागेन। म करोडपति भएँ, त्यो बेला विश्वास थिएन, मैले करोड कमाएँ। अब म आज भन्छु, यो देशको सेनालाई म विश्वको शक्तिशाली सेना बनाउँछु। कति मानिसहरूलाई, लाखौँ मानिसहरूलाई विश्वास नलाग्न सक्छ, म ती मानिसहरूलाई विश्वास दिलाउन चाहन्छु। र तपाईँ पनि जो जहाँ हुनुहुन्छ, जे गर्नुहुन्छ, तपाईँ ठुलो सोच्नुहोस्, तपाईँ जे सोच्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ। र यो देशको सेना बनाउनको लागि, महान सेना बनाउनको लागि, यो देशलाई महान बनाउनको लागि कलेक्टिभ माइन्ड, हाम्रो सामूहिक सोच एउटै हुनुपर्छ। हामी सबैले सोच्नुपर्छ यो देशको सेना महान हुन्छ, हामी सुपर पावर हुन्छौँ। हामीसँग पनि हामी उत्तर कोरिया र इजरायल जस्तो बन्न सक्छौँ। उत्तर कोरिया भनेको कुनै ठुलो देश होइन, हामीले देखेका छौँ। उत्तर कोरिया भनेको नेपालभन्दा सानो देश हो, इजरायल भनेको नेपालभन्दा 6 गुणा सानो देश हो, ती देश 7 गुणा सानो देश हो। ती देशहरू त त्यति महान र शक्तिशाली बन्न सक्छन् भने यो नेपाल जो जन्मजात महान छ, जो जन्मजात शक्तिशाली छ, यो कसरी महान बन्न सक्दैन। त्यसकारण विश्वास गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, जोडिनुहोस्। आफ्ना साथी जहाँ तपाईँ हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ भने जिल्लाका साथीहरू जोडेर जिल्लामा आफ्नो संयोजनमा कमिटी बनाउन थाल्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्छु, कमिटी बनाउन थाल्नुहोस् र नवनिर्माण सेनाको एउटा अर्को कमिटी बनाउनुहोस्, जहाँ जवानहरू हुनुहुन्छ, जो युवाहरू हुनुहुन्छ, उहाँहरूलाई नवनिर्माण सेनामा राख्नुहोस् र तपाईँ संयोजन गर्न थाल्नुहोस् जिल्लामा र विदेशमा भएका, संसारभरि छरिएर बस्नुभएका तपाईँ संसारभरि हुनुहुन्छ नेपालीहरू, तपाईँ दाजुभाइहरूलाई म अनुरोध गर्छु, आफ्नो जुन देशमा हुनुहुन्छ त्यही देशमा कमिटी बनाउनुहोस् र कमिटी बनाएर आफ्नो संयोजनमा तपाईँ काम सुरु गर्नुहोस्। अनि हेर्नुहोस्, केही वर्ष पनि पर्दैन, एक वर्षभित्रमा हामीले यहाँ रूपान्तरण गर्न सक्छौँ, यो देशमा परिवर्तन गर्न सक्छौँ। त्यसकारण हार मान्ने, डर मान्ने कुरा छैन। शक्ति सानो ठुलो हुँदैन, सार्वभौम सत्ता सानो ठुलो हुँदैन। शक्ति हात्ती जत्रो भएर शक्ति प्राप्त गर्ने होइन। अणुबम सानो हुन्छ तर विशाल विशाल पहाडहरूलाई ध्वस्त पार्छ, सहर र नगरहरूलाई ध्वस्त पार्छ। शक्ति कहाँ हुन्छ? शक्ति सानो चिजमा झन् महान र तेजस्वी शक्ति हुन्छ। तथापि पनि हामी सानो छैनौँ, हामी महान विश्वका धेरै ठुला देशहरूमध्येमा पर्छौँ। हामी दुईटा ठुला देशहरूको बीचमा भएकोले मात्र हो यी दुईटा ठुला देशहरूले हामीलाई चेपुवामा पारिरहेका छन्। यो कुरा बुझ्न जरुरी छ। यिनीहरूले मिलिमिली खाएका छन् वरिपरि। तिब्बत खाएको छ मिलेर चीनले भने, यता त्यही तिब्बत खाएको बेला यिनीहरूले सल्लाह गरेर उता सिक्किम खाएको छ भारतले। यिनीहरू मिलेर भोलि हामीलाई च्यात्न सक्छन्, च्यात्ने प्रयास गर्नेछन्। त्यसकारण हामी सशक्त भएर बस्नु जरुरी छ। तपाईको विश्वास, तपाईको शक्ति त्यो बेला आउँछ जब तपाईँ शक्तिशाली बन्नुहुन्छ। एक्सरसाइज गरेर आफूलाई जब तन्दुरुस्त बन्नुहुन्छ तब तपाईले कसैको सहारा लिनु पर्दैन। जब तपाईँ पैसा छ, तपाईसँग शिक्षा पनि छ, तपाईसँग सबै कुरा छ, तर तपाईसँग शक्ति छैन, तपाईँ बुढो हुनुहुन्छ, तपाईको मेरुदण्ड ठिकसँग खडा छैन भने त्यो बेला तपाईँ के गर्नुहुन्छ? तपाईको आत्मविश्वास काम लाग्दैन। देशको आत्मविश्वास, देशको मेरुदण्ड भनेको देशको सेना हो। यो कुरा बुझ्न जरुरी छ। देशको सेनालाई सशक्त बनाउने अभियानमा लाग्नुस् र जो यो देशको सेनालाई कमजोर पार्ने बारेमा बोल्छ, जो यो देशको सेना घटाउनुपर्छ, कम गर्नुपर्छ भनेर बोल्छ, त्यसको मुखमा जुत्ता हान्नुस्। त्यो गद्दार हो, त्यो गद्दारलाई सजाय गर्नुपर्छ। त्यसकारण हामी बाहिरका गद्दारहरूसँग लड्न सक्छौं, तर देशभित्रका गद्दारहरूसँग लड्नको लागि हामीले अलिक सचेत हुन जरुरी छ। अनि कोही मानिसहरूले मलाई भन्ने गरेका छन्, म अन्तिमतिर आइपुगेको छु, म यहाँहरूलाई बताउन चाहन्छु। केही साथीहरू मलाई भन्ने गरेका छन्, तपाईँ किन मोदीको पुतला जलाउन सडकमा आउनु भएन? तपाईँ किन भ्रष्टाचारीको पुतला जलाउन सडकमा आउनु भएन?
म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, 20 वर्ष अगाडि मैले पुतला जलाएको थिएँ। जसको पुतलाहरू हामीले जलाएका थियौँ ती अहिले मन्त्री र प्रधानमन्त्री बनेका छन्। ती गद्दारहरूले अहिले ठुला ठुला घर र महलहरू प्राप्त गरेका छन्। पुतला जलाएर केही हुँदैन। यी गद्दारहरूको पुतला जलाउने होइन। अब सचेत नेपाली महाअभियानले कसैको पुतला जलाउँदैन, स्वयं भ्रष्टाचारीहरूलाई जलाउँछ। कुनै देशद्रोही लेन्डुपेको पुतला जलाउँदैन, स्वयं लेन्डुपेलाई नै जलाउँछ। यो म सचेत नेपाली अभियानले गर्छ। अब यो गरेर देखाउँछ म सचेत नेपाली महाअभियानले। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, आउनुहोस्, जोडिनुहोस्, एकसाथ मिलेर अघि बढौँ। कङ्क्रिट जस्तो भएपछि कुनैका शक्तिले हामीलाई तोड्न सक्दैन, तोड्न नसक्ने हुनुपर्छ। त्यसकारण म अहिले एकजना पहिलोपटक मैले अघि यो मेसेज गरेको थिएँ। पहिलोपटक जब मेरो मेसेजको प्रतिक्रिया एक चौधरी भाइले गर्नुभएको थियो, थारू भाइले, र म उहाँलाई सलाम गर्न चाहन्छु। यो देशको रक्षाको लागि भोलि लड्नु पर्यो भने सबैभन्दा अगाडि थारू र सबैभन्दा अगाडि मधेस हुनसक्छ। मधेसका जनताहरूलाई भ्रममा पारिएको छ। भारतका मानिसहरूले भ्रममा पारेका छन्। यो भ्रमबाट मधेसलाई पनि मुक्त गर्नु छ। हामी सबै मिलेर यो मुक्तिको आन्दोलनमा लागौँ। र कोही पनि म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले जो मानिसहरू भनिरहेका छन्, हाम्रा ब्रिटिस आर्मीहरू, भूतपूर्व गोर्खा सेनाहरू जो अहिले छन्, तिनीहरूलाई फिर्ता आउनको लागि हामीले आह्वान गर्नुपर्छ, सरकारले भन्नुपर्छ भनेका छन्। यो गलत कुरा हो। म तपाईहरूलाई बताउन चाहन्छु, यो गलत कुरा हो। यो होइन। उहाँहरूलाई अहिले त्यहीँ रहन दिनुहोस्, त्यहीँ शक्ति आर्जन गर्न दिनुहोस्। उहाँहरूलाई गाली नगर्नुहोस्। त्यहाँ बसेर उहाँहरूले सिक्नुहुन्छ, शक्ति आर्जन गर्नुहुन्छ। जुन दिन यो देशलाई साँच्ची नै उहाँहरूको आवश्यकता पर्छ, त्यो बेला यो देशले, मातृभूमिले उहाँहरूलाई बोलाउनेछ, आह्वान गर्नेछ। त्यो आह्वान गर्न साथ उहाँहरूले बन्दुक बोकेर, त्यो बन्दुक उनीहरूको बन्दुक उनीहरूलाई फ्याँकेर उहाँहरू आउनुहुनेछ। यो विश्वास गर्नुहोस् आफ्ना दाजुभाइप्रति। त्यसकारण जताभावी मानिसहरूले दिएका तर्कहरूमा विश्वास नगर्नुहोस्। कङ्क्रिट र भित्री तर्क के हो? नाभि स्थानमा आक्रमण गर्नुहोस्। रावणलाई नाभि स्थानमा नहानिकन मर्दैन। यो कुरा बुझ्न जरुरी छ। र यो देशलाई बनाउने हो भने हामीले कहाँ हो हान्नुपर्ने त्यहाँ हान्नुपर्छ, के ठाउँ बनाउनु पर्ने हो त्यो बनाउनुपर्छ। यो देशको सेनालाई जुन दिन हामी शक्तिशाली बनाउनेछौँ, तब यो देशको प्रधानमन्त्री जब भारत जान्छ, जब अमेरिका जान्छन्, त्यो बेला यिनीहरूले मुख्यमन्त्रीको जस्तो स्थिति भोग्नु पर्दैन। त्यो बेला यिनीहरूलाई सम्मानका साथ एयरपोर्टमा लिन त्यहीँको प्रधानमन्त्री आउँछ। अहिले पिउपा आउँछ, अहिले त्यहाँको सहसचिव र उपसचिवहरू आउँछन्। यो बेइज्जती हो हामी नेपालीहरूको, हामी नेपालको बेइज्जती हो। यो सहनु ठिक छैन। त्यसकारण आउनुहोस्, जोडिनुहोस्। यो देशको सेनालाई जुन दिन हामी सशक्त बनाउँछौँ, तब मात्र हाम्रो पनि सम्मान मिल्छ। धन्यवाद। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। तपाईको युट्युब च्यानल छ भने युट्युब च्यानलमा काटेर यो भिडियो राख्नुहोस्, यस भिडियो बनाएर हाल्नुहोस्। बढीभन्दा बढी मानिसहरूलाई यो भिडियो पुर्याउनुहोस् र बढीभन्दा बढी मानिसहरूलाई जोड्नुहोस्। जोड्न जरुरी छ। र म बेला बेलामा लाइभमा आउनेछु र चाँडै नै म एउटा निर्णायक कदम चाल्न गइरहेको छु र त्यो निकै नै उत्साहजनक हुनेछ। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईहरू जो पनि जोडिनु भयो, जसले पनि सहमति जनाइराख्नु भएको छ, म तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई मात्र विश्वास नगर्नुहोस्। म तपाईहरूसँग हात जोडेर बिन्ती गर्छु। हामीले एक नेताहरूलाई, गद्दार नेताहरूलाई विश्वास गर्यौं, तर यी गद्दारहरूले हामीलाई सधैँ धोका दिए। तपाईँ मलाई पनि पूर्ण विश्वास नगर्नुहोस्। म तपाईलाई भन्न चाहन्छु, आफूलाई विश्वास गर्नुहोस्, मलाई होइन। तपाईँ आफूलाई विश्वास गर्नुहोस् र कुनै पनि घटनालाई ठिक ढङ्गले आफै मूल्याङ्कन गर्नुहोस्, आफै सचेत हुनुहोस्। दिनमा 1 घण्टा पढ्नुहोस्, संसारलाई बुझ्नुहोस्। 1 घण्टा पढ्नुभयो भने तपाईले हप्तामा एउटा किताब पढ्न सक्नुहुन्छ। यो कुरा ध्यान दिनुहोस्। र कुनै पिएचडी होल्डर बराबर तपाईँ 4 वर्षमा बन्न सक्नुहुन्छ। अध्ययन बढाउनुहोस्, सचेत नागरिक। अब हामी दुईटा कुरा गर्नेछौँ। एक, हामी माफ गर्नुहोस्, सचेत बन्नेछौँ। दोस्रो, हामी यो देशको सेनालाई सशक्त बनाउनेछौँ।